वेलकम टु द च्यानल। आज चाहिँ हामी 3 फेज रेक्टिफायर विथ 6 नम्बर अफ डायट 6वटा डायट युज गरेर चाहिँ हामी 3 फेज रेक्टिफायर बनाउन गइरहेछौँ। अघिल्लो लेक्चरमा चाहिँ हामीले 3वटा डायट युज गरेर चाहिँ 3 फेज रेक्टिफायर बनाएको थियौँ। सो अघिल्लो लेक्चरमा पढेको 3वटा डायट युज गरेर र अहिले 6वटा डायट युज गरेर गर्ने रेक्टिफिकेसनमा के डिफ्रेन्स छ अब हामी यहाँ डिस्कस गरौँ है। यहाँनिर हेर्न सक्छौँ हैन, अब यो स्टार डेल्टा ट्रान्सफर्मर हालेको छ। अब अथवा सिम्पली अगाडिको 3वटा डायटमा जस्तै एउटा 3 फेज सोर्स हाले पनि त्यो कुरो एउटै नै हो। सो यहाँनिर एउटा स्टार कनेक्टेड सोर्स सेकेन्डरी साइडबाट हामीले ल्याएको छौँ, एबिसी मानेको छौँ है। अनि एबिसीलाई चाहिँ अब यो 6वटा डायटमा जोडेका छौँ हैन। जसरी हामीले सिंगल फेज ब्रिज रेक्टिफायरमा दुईटा फेज हुन्थ्यो त्यहाँ, अथवा सिंगल फेजमा चाहिँ 2वटा तार हुन्थ्यो, त्यहाँनिर 4वटा डायट हुन्थ्यो। यहाँनिर चाहिँ 3वटा तार छ र 6वटा डायट छ र जोड्ने तरिका भनेको सिमिलर टु त्यो ब्रिज रेक्टिफायर जस्तै छ है। अनि यसरी 6वटा डायट युज गरेर यो माथिको पोइन्टलाई कमन गर्यो, तलको पोइन्टलाई पनि कमन गर्यो र कमन पोइन्टबाट चाहिँ लोडमा सप्लाई गरेको छ। लोडको एक्रसको भोल्टेज भनेको V0 मानेको छ र लोडले ड्र गर्ने करेन्ट भनेको I0 छ। हाम्रो एनालाइसिसको सजिलोको लागि चाहिँ यो डिफ्रेन्ट पोइन्टहरुमा नेमिङ गरेको छ। यहाँनिर देख्न सक्छौँ है, यो पोइन्ट A मानेको छ, यो पोइन्ट B मानेको छ, यो पोइन्ट C मानेको छ। यो 3वटा फेज एबिसीबाट जहाँनिर जोडेको छ त्यसलाई चाहिँ त्यही पोइन्ट मानेको छ। अनि त्यसपछि यो माथिल्लो पोइन्ट, माथिल्लो कमन पोइन्टलाई D मानेको छ है, तलको कमन पोइन्टलाई E मानेको छ। यो चाहिँ हाम्रो करेन्ट फ्लो हुँदा फलो गर्ने पाथ के हुन्छ त भनेर एनालाइसिस गर्न सजिलोको लागि यो नेमिङ गरेको है। अनि त्यसपछि हामीले चाहिँ यो 3 फेज सोर्सबाट कति भोल्टेज आउँछ त हैन, यिनीहरुको वेभ फर्मको इक्वेसन हामीले लेख्नु पर्यो। अब यहाँनिर चाहिँ सबै लाइन भोल्टेजको टर्ममा लेखेको छ। VAB भनेको चाहिँ VM sin ओमेगा t, BBC 120 डिग्रीले ल्यागिङ छ, CA चाहिँ 240 डिग्रीले ल्यागिङ छ। यसरी हामीले 3वटा इक्वेसन एज्युम गर्यौं। सो एज्युम गरेपछि अब के हुन्छ भने यो डायटको एरेन्जमेन्ट हैन, यसलाई सिमुलेसन गरेर पनि हेर्छौं। यो डायटको एरेन्जमेन्ट यस्तो छ कि 3 फेज सोर्स दिँदाखेरि कुनै पनि 2वटा डायट मात्र कन्डक्ट गर्छ एकचोटीमा है। कुनै पनि कन्डिसनमा चाहिँ 2वटा डायटमा मात्र कन्डक्ट गर्ने भयो, चाहे त्यो जुनसुकै हुन सक्छ है। अब त्यो कुन हो भनेर हामी यो त्यहाँ त पढ्छौँ। अब यहाँनिर देख्न सक्छौँ, सर पढौँ। Figure 1 shows the circuit diagram of 3 phase bridge rectifier with 6 number of diodes. The diodes are numbered in order of conduction sequences है। यो डायटलाई चाहिँ हेर्नु त यहाँ, अब D1 यहाँ छ, D2 यहाँनिर छ है, तलपट्टि यहाँनिर लास्टको डायट चाहिँ D2 मानेको छ, D3 यहाँ छ, फेरि D4 यहाँ छ, D5 र D6 यसरी नम्बरिङ गरेको छ। अब यो नम्बरिङ यसरी नै गर्नुको कारण पनि छ हैन। अब यहाँनिर पढौँ। अनि इस डायट कन्डक्ट्स फर 120 डिग्री पिरियड हैन, 120 डिग्रीसम्म यो डायटले चाहिँ कन्डक्ट गर्छ, एउटा पेयर अफ डायटले है। अब द कन्डक्सन सिक्वेन्स अफ डायट्स आर इन अर्डर। अब कुन डायटले कुन सिक्वेन्समा कन्डक्ट गर्छ त, कुन पछि कुन डायट कन्डक्ट हुन्छ त हैन। हामीले डिस्कस गर्यौं कि एट अ टाइम 2टा डायट कन्डक्ट हुन्छ। अब कुन डायट हो त हेरौँ त यहाँ। एकचोटीमा हैन, एकचोटीमा पहिलोचोटीमा भनौँ न, यदि 0बाट हैन, पहिलोचोटी यो A लाई चाहिँ हामीले VAB मानेको छौँ भनेपछि पहिलोचोटी 1 2 कन्डक्ट गर्छ, यो 1 र 2 कन्डक्ट गर्छ। अनि त्यसपछि 2 र 3, अनि त्यसपछि 2 र 3 है, त्यसपछि 3 र 4, त्यसपछि 3 र 4, अनि 4 र 5, 5 र 6, अनि फेरि 6 र 1 त्यसरी कन्डक्ट गर्ने भयो हैन। अनि फेरि यही सिक्वेन्स चाहिँ रिपिट हुने भयो। अब यो नम्बरिङ यसरी गरिएन भने त्यही अनुसार यहाँनिर एडिट गर्नु पर्यो। तर नम्बरिङ यसरी गर्दाखेरि चाहिँ हामीलाई यो कन्डक्सन सिक्वेन्स बनाउँदा चाहिँ सजिलो बन्ने भयो। सो अब हामीले यो सिमुलेसनमा पनि हेरौँ है। सिमुलेसन गर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्छौँ है, यो 3 फेज सोर्स छ, 3 फेज सोर्स छ। यसको अब न्युट्रल निकालेको छैन, त्यही भएर यहाँनिर न्युट्रल पनि खाली छ है। अनि त्यसपछि यो डायट 6वटा डायट छ, यहाँ पनि मैले त्यही अनुसार नम्बरिङ गरेको छ, 1 2 3 4 अनि 5 र 6। अनि यो डायटको माथिल्लो कमन पोइन्टबाट चाहिँ मैले रेसिस्टरमा जोडेको छु, एउटा लोडमा जोडेको छु र त्यो लोडको अर्को टर्मिनल
तल्लो कमन पोइन्टमा मैले ल्याएर जोडेको छु है। अब यसको एक्रसको भोल्टेज नाप्नको लागि चाहिँ एउटा भोल्टेज सेन्सर भोल्टेज मेजरमेन्ट ब्लक हालेको छु र त्यसलाई स्कोपमा लगेको छु। स्कोपको काम भनेको ग्राफ प्लट गर्नु हैन, ग्राफ देखाउनु। अनि यो VAB हुन्छ नि, यो जुन थ्योरीमा पढेको यो VAB VBC VCA त्यो भोल्टेजको वेभ फर्म हेर्नको लागि चाहिँ यो 3वटा भोल्टेज सेन्सर हालेको छु हैन। यहाँनिर यो भोल्टेज सेन्सर हेर्यो भने यो A र B मा कनेक्सन छ। यो 2 नम्बर V2 चाहिँ B र C मा छ भने यो V3 चाहिँ केमा छ त A र C मा छ है, CA मा छ। यसरी चाहिँ हामीले सोर्सको पनि भोल्टेज नाप्यौं र लोडको पनि भोल्टेज नाप्यौं है। अनि यो बस बार त यो तीनटै भोल्टेज एउटै ग्राफमा हेर्नको लागि बनाएको। अब यसलाई मैले सिमुलेसन गरेर हेरे भने कस्तो आउँछ अब हेर्नुम त। अब यो 3 फेज सोर्सको हैन, अब यो लाइन भोल्टेज भएको हुनाले अलिकति डिफ्रेन्ट तरिकाले आएको छ। यो 3 फेज सोर्सलाई चाहिँ यसरी यो माथिल्लो ग्राफले देखायो हैन। अनि अब यो पोइन्ट जुन हुन्छ नि, अब यो 3 फेज रेक्टिफायर विथ 3 नम्बर अफ डायोड्समा जस्तै यो 0 यो क्रसिङ भन्दा माथिको वेभ फर्म मात्र एपियर हुने भयो। अब यहाँनिर अलिकति लाइन है, यहाँनिर अब यतिकै जुम गरेर हेर्यौं अथवा यसलाई ठिक छ युज गरेको छैन मैले है, त्यही भएर थाहा भएन। सो यो यहाँनिर हेर्यौं भने हैन, यो माथिको पोइन्ट मात्र एपियर हुने भयो। 0 क्रसिङ भन्दा माथिको वेभ फर्म मात्र यो आउटपुट वेभ फर्ममा एपियर हुने हो है, जसरी हाम्रो 3वटा डायोडमा हुन्छ। अब यहाँनिर चाहिँ अलिकति यो प्लट गर्न अलिकति गाह्रो अप्ठ्यारो भइरहेछ है। यहाँनिर यो यस्तरी आउने भयो, यहाँनिर यस्तरी आउने भयो, अनि फेरि यहाँनिर हैन, यो त पोजिटिभ हाफ साइकल भयो। अब नेगेटिभ हाफ साइकलमा पनि यहाँनिर यस्तो आउने भयो अनि यहाँदेखि सुरु हुने भयो है। नेगेटिभ हाफ साइकललाई पनि यसले कन्डक्ट गर्छ, पोजिटिभ हाफ साइकललाई पनि कन्डक्ट गर्छ हैन। अब नेगेटिभ हाफ साइकल पनि यो माथि आएको, यो मासतिरको तलतिरको यो कर्भ पनि यो यहाँ देखा परेको है। यो मासतिरको यतानिर भयो, तलतिरको यतानिर भयो। अब फेरि त्यसरी नै रिपिट हुँदै जान्छ है। यसमा देख्न सक्छौँ हामी रिपल एकदमै कम छ, यहाँ फ्लक्चुएट हुन्छ नि, अब फ्लक्चुएट एकदमै कम भइरहेछ हैन। स्लो हुन्छ म्याटल्याब चलाउन थालेपछि। यसलाई जुम गर्न खोजेको मैले है। ठिकै छ, यो देख्न सक्छौँ हैन, यो 600 छ, उता 700 छ। यो चाहिँ लगभग 30 को रेन्जमा फ्लक्चुएट भइरहेछ, रिपल एकदमै कम आइरहेछ। यो चाहिँ सबसे राम्रो वेभ फर्म हो इन टर्म्स अफ रिपलको टर्ममा है। इभन यो 3वटा डायोड युज गर्दा पनि यति योभन्दा अलिक बढी नै रिपल आएको थियो है। त्यो भिडियोमा गएर हेर्नुभयो भने त्यहाँ क्लियर हुन्छ। सो यो चाहिँ सिमुलेसन भयो है। अब त्यही वेभ फर्महरू चाहिँ अब यहाँनिर बनाएको छ है, यहाँनिर बनाएको छ। यो चाहिँ अब यो इनपुट वेभ फर्म यसरी बनाएको, यो किन बनाएको हो भने यो आउटपुट वेभ फर्म बनाउनको लागि सजिलो होस् भनेर यसरी दोहोऱ्याउँदै बनाएको हो यो चाहिँ है। यसलाई यो अलिकति कम्प्लेक्स देखिएको छ, अलि स्टेप बाई स्टेप बनायो भने यो बल्ल बुझिन्छ। अब यो एकैचोटि बनाएको भएर यो कम्प्लेक्स देखिएको हो। यो चाहिँ अब क्लासमा स्टेप बाई स्टेप म बनाउन सिकाउँछु। अहिलेलाई चाहिँ अब यो छोडिदिँदा हुन्छ। जस्ट यो एउटा साइकल हैन, एउटा साइकल कतिदेखि कतिसम्म रेन्ज हुन्छ र टाइम पिरियड के हुन्छ र यसको इक्वेसन निकालेर DC र RMS को भ्यालु मात्र निकाल्छौँ। अनि यो बनाउन चाहिँ म क्लासमा सिकाउँछु है। यो यतिकै मैले एक्सप्लेन गरेँ भने पनि यो बुझिनेवाला छैन है। एउटा पोइन्ट मार्क गर्दै गर्दा अर्को पोइन्ट हराइसक्छ। सो त्यही भएको हुनाले अब त्यो चाहिँ हामी उता गर्छौँ है। सो अब एनालाइसिस गर्नको लागि हैन, अब यो एनालाइसिस गर्न π/3 भन्ने पोइन्टमा हैन, दुईटाको इन्टरसेक्सन कहाँनिर हुँदो रहेछ भने π/3 मा हुँदो रहेछ। अब है π/3 भन्ने पोइन्टमा हेरी VAB निकाल्दा चाहिँ +√3/2 VM आयो। अनि यो चाहिँ वेभ फर्मबाट हेर्यो भने यो वेभ फर्म चाहिँ बढ्दैछ, यसको म्याग्निट्युड चाहिँ बढ्दैछ। VBC निकाल्यौँ भने यो माइनसमा आयो, रिभर्स बायस भइहाल्यो।
कन्डक्सन गर्दैन, VCA को भ्यालु चाहिँ 0 भयो हैन। अब यो केसमा चाहिँ π/3 मा चाहिँ D1 र D6 चाहिँ फरवार्ड बाइस हुने भयो, त्यही भएर 1 र 6 चाहिँ कन्डक्ट गर्ने भयो, अरु चाहिँ रिभर्स बाइस हुने भयो, ठीक छ। अनि त्यसपछि यहाँनिर हेरौँ, अब D1 र D6 कन्डक्ट गरिसकेपछि हैन 1 र 6 ले कन्डक्ट गरिसकेपछि, किनकि AB को भोल्टेज निकालेछौँ हैन, AB मात्र पोजिटिभ छ। अब A र B मा कुन डायोड कनेक्टेड छ हैन, त्यही मात्र कन्डक्ट गर्ने भयो हैन। अब अर्को पोइन्टमा 2π/3 मा पनि निकाल्छौँ हामी हैन। 2π/3 मा चाहिँ अब कुन डायोड कन्डक्ट हुन्छ त्यो मात्र फरवार्ड बाइस हुन्छ, त्यो पछि थाहा हुन्छ। अहिले चाहिँ VAB पोजिटिभ छ हैन, त्यो कारणले A र B मा कनेक्टेड भएको डायोड्सहरु कन्डक्ट गर्ने भयो। सो A मा यसरी देखि D1 हुँदै D मा जान्छ, अनि फेरि R हुँदै E मा आउँछ, अनि E पछि D6 हुँदै फेरि के मा जान्छ, B मा भएर इन हुन्छ। त त्यही नै कुरा यो कन्डक्सनको पाथमा लेखेको छ है, करेन्टले फलो गर्ने पाथ। अनि त्यसपछि फेरि हैन अब 2π/3 मा पनि निकाल्यौं, हेरौँ त 2π/3 मा कति VAB को भ्यालु चाहिँ √3/2 VM आउँछ, तर यो भ्यालु चाहिँ घट्दै गइरहेछ है। अनि VBC को भ्यालु चाहिँ के गइरहेछ 0 छ, VCA को भ्यालु चाहिँ -√3/2 छ, तर यसको भ्यालु चाहिँ बढिरहेछ। त्यो केसमा हैन AB को केसमा अब 1 र डायोड D1 र D2 चाहिँ फरवार्ड बाइस हुन्छ, D3 D4 D5 D6 चाहिँ रिभर्स बाइस हुन्छ। अब यो CA को भ्यालु यो यसरी यो म्याग्नेटिक बढ्दै गएको हुनाले यो 1 र 2 चाहिँ हैन फरवार्ड बाइस भएको हो, अरु चाहिँ रिभर्स बाइस भएको हो है। यो अब अहिलेलाई चाहिँ यति नै बुझौँ, यसमा धेरै नडुबौँ। अब D1 र D2 फरवार्ड बाइस भएपछि करेन्टले फलो गर्ने पाथ भनेको यही नै हुन्छ है। अब यो फिगरबाट ट्याली गरेर हेर्यो भने चाहिँ यो ठ्याक्कै मिल्न जान्छ। So a part of DCAC appears as V0 across the load हैन, direction of I0 is from D to E। अब करेन्टको डिरेक्सन भनेको यो D बाट E मा मात्र हुने भयो, चाहे कुनै पनि पोइन्टमा लियौं हैन। अब π/3 मा लियौं त्यही D बाट E मै छ, 2π/3 लियौं D बाट E मै छ, अथवा कुनै पोइन्टमा लियौं भने भ्यालु त्यही नै आउँछ। अब यो त वर्किङ प्रिन्सिपल भयो है। अब वर्किङ प्रिन्सिपल पछि अब हामी म्याथमेटिकल एनालाइसिसमा जान्छौँ। म्याथमेटिकल एनालाइसिस गर्दाखेरि एभरेज भ्यालु RMS भ्यालु निकाल्छौँ र रिपल फ्याक्टरसम्म निकाल्ने हाम्रो टार्गेट हुनेछ। त्यसपछि अब एभरेज भ्यालु अफ V0 हैन, अब आउटपुटको एभरेज भ्यालु निकाल्दाखेरि यो अब यो इक्वेसन लेखेको छ। अब यो इक्वेसन कहाँबाट आयो भन्दाखेरि यहाँनिर हेर्न सक्छौँ है, यो हाम्रो माथिबाट आएको वेभ फर्म हो। यो वेभ फर्ममा हेर्न सक्छौँ हैन। अब यो पोइन्ट देखि यो पोइन्टसम्म जाँदा चाहिँ हाम्रो साइकल चाहिँ रिपिट भएको छ है, साइकल रिपिट भएको छ। अनि यही पोइन्ट किन लियौं भने हैन, यहाँदेखि यहाँसम्म किन नलिएको भनेर पनि क्वेसन आउन सक्छ। यहाँदेखि 0 देखि π/3 सम्म लिँदाखेरि यही वेभ फर्मको इक्वेसन लिनुपर्ने हुन्छ। यो वेभ फर्मको इक्वेसन लिँदाखेरि चाहिँ त्यो -120 अथवा -240 डिग्री आउने हुन्छ हैन। अब -120 -240 इक्वेसनमा आएपछि हाम्रो अब इन्टिग्रेसन गर्न अलिकति कम्प्लेक्स हुने भएको हुनाले यो इक्वेसन लिँदाखेरि है, यो इक्वेसन लिँदाखेरि चाहिँ ठ्याक्क साइन Vm sin ओमेगा t आउने भयो कि है। Vm sin ओमेगा t मात्र आउँदाखेरि चाहिँ अब यसलाई इन्टिग्रेसन गर्न चाहिँ अलिकति सजिलो हुने भयो, त्यही भएर हामीले यो पोइन्ट लियौं। कुनै पनि पोइन्टलाई लिँदाखेरि हैन, कुनै पनि साइकललाई लिँदाखेरि आन्सर एउटै नै हुनुपर्छ, तर हामीले चाहिँ यहाँ लियौं है। अनि त्यसपछि अब यो यहाँदेखि यहाँसम्म चाहिँ हेर त, अब त्यस्तै साइकल रिपिट भइरहेछ भनेपछि हाम्रो पिरियड भनेको कति हुन्छ त, यहाँदेखि यहाँसम्म है। अब यो म्याग्निट्युड कति हुन्छ भने अप्पर लिमिट माइनस लोवर लिमिट। हाम्रो अप्पर लिमिट यो भयो, लोवर लिमिट कुन भयो त, यो भयो हो। अब त्यसपछि यहाँनिर हेर्छौँ हैन। अब मैले यसको लागि सजिलो होस् भनेर यो जेनरल फर्मुला लेखिदिएको छु। अब जेनरल फर्मुला एभरेज भ्यालुको भनेको 1/पिरियड हैन। अब अहिलेको केसमा हाम्रो पिरियड कति छ त, 2π/3 माइनस π/3, त्यो भनेको π/3 हो। 2π/3 माइनस π/3 भनेको चाहिँ कति हुन्छ त, π/3 हुन्छ है। ओहो सरी, π/3 आउँछ।
सो पिरियड भनेको कति हुने भयो त हाम्रो π/3 अब लोवर लिमिट कति छ π/3 छ अप्पर लिमिट कति छ 2π/3 छ अनि इक्वेसन भनेको हाम्रो कति छ Vm sin ओमेगा t छ है त अनि त्यसै अब त्यही कुरा हैन यो जनरल इक्वेसन भयो अब अहिलेको केसमा चाहिँ यो पिरियडको भ्यालु π/3 अब 3 माथि जान्छ हैन अनि यो Vm कन्स्ट्यान्ट हो त्यही भएर बाहिर निस्किन्छ π/3/π Vm भयो अब sin ओमेगा t को इन्टिग्रेसन भनेको माइनस cos ओमेगा t अनि अप्पर लिमिट युज गर्दाखेरि cos 2π/3 आयो हैन यो माइनस जस्ताको जस्तै अनि माइनस माइनस प्लस भयो फर्मुलाको अनि त्यसपछि cos लोवर लिमिट भनेको π/3 अब cos 2π/3 भनेको -1/2 हैन 3 6 18 6 2 12 cos 120 डिग्री भनेको यो 120 -1/2 आउँछ cos 3 6 18 cos 60 भनेको 1/2 आउँछ हैन अनि त्यो गर्दाखेरि माइनस माइनस प्लस हुन्छ अनि यो 3 Vm/π त जस्ताको तस्तै छ अनि 1/2 + 1/2 भनेको कति हुन्छ त 1 हुन्छ अब 1 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो आन्सर जस्ताको तस्तै नै आउँछ 3 Vm/π अब 3/π लाई चाहिँ मैले क्याल्कुलेटरमा थिचे भने 0.9549 आउँछ अथवा 0.955 आउँछ है जे आयो त्यही लेख्ने अनि हाम्रो चाहिँ VDC को भ्यालु यति आयो अब VRMS को भ्यालु चाहिँ के हो त जनरल इक्वेसन चाहिँ यो हो है जनरल इक्वेसन भनेको रुट अन्डर हैन रुट अन्डर 1/पिरियड जसरी एभरेज भ्यालुको छ त्यस्तै 1/पिरियड अप्पर लिमिट लोवर लिमिट र इक्वेसनको स्क्वायर छ यहाँ स्क्वायर रुट हाल्ने र यहाँ स्क्वायर गर्ने इक्वेसनलाई स्क्वायर गर्ने अरु सबै एभरेज भ्यालुको जस्तै हो है अब इक्वेसन सेम हो अप्पर लिमिट लोवर लिमिट सेम छ है अनि अब VRMS भनेको कति आउँछ त अब 1/पिरियड गर्दाखेरि 1/π/3 आउँछ 3 माथि जान्छ एक स्टेप स्किप गरेको छ यहाँ अप्पर लिमिट लोवर लिमिट हाले यसलाई चाहिँ स्क्वायर गरे Vm स्क्वायर बाहिर निस्किन्छ कन्स्ट्यान्टको भएर हैन 3 Vm स्क्वायर/π आयो अनि त्यसपछि sin स्क्वायर ओमेगा t बाँकी रहन्छ sin स्क्वायर ओमेगा t लाई चाहिँ इन्टिग्रेसन गर्न अप्ठ्यारो हुने भएको हुनाले त्यसलाई चाहिँ स्क्वायर टर्म हटाउन खोजे मैले स्क्वायर टर्म हटाउनको लागि 1 - cos 2 ओमेगा t/2 हैन 2 लाई अगाडि ल्याए है 2 लाई अगाडि ल्याउँदा पाइ चाहिँ अब 2π हुन गयो है 2π हुन गयो अब 1 को इन्टिग्रेसन भनेको ओमेगा t cos 2 ओमेगा t को इन्टिग्रेसन भनेको sin 2 ओमेगा t/2 है यो अघिल्लो लेक्चरहरुमा पनि धेरै डिस्कस गरिसकेका छौं अब लिमिट हाल्दाखेरि है लिमिट हालौं अब सुरुमा अप्पर लिमिट हाल्नु पर्ने हुन्छ त्यो दुईटै टर्ममा अप्पर लिमिट हाल्दाखेरि 2π/3 माइनस अब 1/2 जस्ताको जस्तै हैन यो 1/2 जस्ताको अनि sin 2 ओमेगा t अनि 2 जस्ताको तस्तै अब अप्पर लिमिट भनेको 2π/3 हो यहाँ 2π/3 आयो अनि त्यसपछि माइनस अप्पर लिमिट त सक्यो अब लोवर लिमिटको काम आयो लोवर लिमिट राख्दाखेरि चाहिँ माइनस भयो यहाँ माइनस प्लस माइनस भयो लोवर लिमिट भनेको π/3 अनि माइनस माइनस प्लस भयो हैन अब 1/2 जस्ताको तस्तै sin 2 जस्ताको तस्तै ओमेगा t को ठाउँमा π/3 हैन अब 2π/3 माइनस π/3 भनेको कति हो त π/3 है यो माइनस यो भनेको π/3 सिधै लेख्यो है अब यो टर्म बाँकी रह्यो 1 - 1/2 जस्ताको तस्तै sin 4π/3 हैन sin 4π/3 लाई क्याल्कुलेटरमा गर्यौं भने चाहिँ हाम्रो -√3/2 आउने भयो अनि 1/2 जस्ताको तस्तै यो लास्ट टर्मको अनि sin 2π/3 लाई क्याल्कुलेटरमा गर्यो भने चाहिँ √3/2 आउने रहेछ हो अनि π/3 जस्ताको तस्तै अनि माइनस माइनस प्लस अनि √3/4 अनि यो भनेको नि √3/4 √3/4 कति हुन्छ त 2√3/4 हैन अब 2 2 जा 4 काटिन्छ हैन 2√3/4 भनेको 2 2 जा 4 गर्दा √3/2 मात्र बाँकी रहने भयो अब यो टर्मलाई चाहिँ मैले क्याल्कुलेटरमा थिचे भने चाहिँ हैन पाइको भ्यालु 3.1415 हाले भने यो 0.955 आउने भयो है त अब यो 955 त्यो पनि यो पनि अलमोस्ट VDC को भ्यालु पनि 0.955 नै आएको छ है अलमोस्ट त्यो कारणले गर्दा अब VRMS को भ्यालु पनि 0.955 आएको छ अब VR हैन रिपल भोल्टेज को फर्मुला भनेको √VRMS स्क्वायर माइनस VDC स्क्वायर हो अनि अब त्यस गर्दाखेरि चाहिँ अब RF रिपल फ्याक्टर निकाल्दाखेरि के हो फर्मुला यो माथिको लेक्चरहरुमा पनि धेरै चोटी गरिसक्यो मैले यो VR/VDC हो अब VR को फर्मुला यसलाई रिप्लेस गर्यौं हैन अनि VDC लाई पनि भित्र लाँदा स्क्वायर रुटमा आउँछ हैन अनि VDC स्क्वायर हुन्छ त्यसलाई चाहिँ अब VRMS को टर्ममा लाई डिवाइड गर्दाखेरि VDC हुन्छ र VDC लाई डिवाइड गर्दाखेरि 1 हुन्छ अब यसलाई भ्यालु क्याल्कुलेट गर्यो भने 0.01 आउँदो रहेछ अब यो भनेको नियरली इक्वल टु 0 है अब 1% जति आउँछ त्यसलाई अब नियरली इक्वल टु 0 मान्न सकिन्छ
है। अब यो पोइन्ट पछाडि कतिवटा डिजिट लिने भन्नेमा भर पर्छ हैन। अब यहाँनिर 0.9549 लिएको छ, यसलाई चाहिँ अब 0.955 नै लिने हो भने हैन, 3 डिजिट मात्र लिने हो भने 0.955 नै हुन्छ। अनि यो 0.955 माइनस गर्दाखेरि लगभग उति नै आउने भएको हुनाले यो अलमोस्ट इक्वल टु 0। सो रिपल फ्याक्टर हाम्रो कसरी चेन्ज भइरहेछ त, हाफ वेभ रेक्टिफायरमा हाम्रो 1.21 थियो, 121% थियो। फुल वेभ ब्रिज रेक्टिफायरमा चाहिँ हाम्रो रिपल भोल्टेज 48% थियो अलमोस्ट है, एप्रोक्सिमेटली। अनि त्यसपछि तीनवटा डायट 3 फेज रेक्टिफायर युजिङ 3 नम्बर अफ डायट्समा चाहिँ हाम्रो समथिङ 17.8 थियो भने अहिले 3 फेज रेक्टिफायर विथ 6 नम्बर अफ डायट्समा चाहिँ हाम्रो एप्रोक्सिमेटली 0 आएको छ। सो यो रेक्टिफायर चाहिँ हाम्रो सबसे राम्रो रेक्टिफायर भयो हैन। अब कम्प्लेक्स पनि छ है, डायट्स धेरै लागेछ भनेपछि यसको कस्ट हैन, कम्प्लेक्सिटी सबै कुरा बढेको छ, तर यसको आउटपुट पनि राम्रो छ है। त्यही भएर यो डायट चाहिँ यो रेक्टिफायर चाहिँ सबसे राम्रो रेक्टिफायर हो। हामी यो रेक्टिफायरको च्याप्टर मध्ये यो रेक्टिफायरलाई चाहिँ हामी बेस्ट मान्न सक्छौँ। सो यसै गरी हाम्रो रेक्टिफायरको कोर्स चाहिँ सकिन्छ है, च्याप्टर 2 चाहिँ सकिन्छ पावर इलेक्ट्रोनिक्सको सिटिभिटीको। सो थ्याङ्क यू।